TVS Apache series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache series, Racing DNA Unleashed, powered by Dish Home, Khushiko Connection, Prabhu Bank, reason for your success, insured by IME Life Insurance, insuring future, skincare partner Joy Papaya Sun, beautiful by nature. Infrastructure partner Ambe Cement, Yu Desh Kashir Uccha Rakhte. Supported by Connect IPS, Afno Bank Khata Bata Garne Bhuktani Karobar Lai Sahaj Banaude. Shikhar Insurance, Dukha Parda Ko Sathi. Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel Ko Bhar. Mahalakshmi Paint, Aba Rangi Nature Nepal. Thara Shuddha Tori Ko Tel. Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fiber Net, Nepal Kai Pahilo Ra Utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Aba Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on Expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. Entertaining the Nation. World Tour Managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. हामी सबैलाई थाहा छ जीवनको अन्तिम गन्तव्य भनेको मृत्यु नै हो, तर पनि हामी दौडिन त छोड्दैनौँ नि होइन। जीवन र मृत्यु बिचको यो दौडलाई अझ रोमाञ्चक बनाउने, हाँस्ने हँसाउने अनि व्यङ्ग्यको तड्का लगाउने यो हो देशकै पहिलो कमेडी रियालिटी सो। लेडिज एन्ड जेन्टलमेन, वेलकम टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2, powered by Dish Home Prabhu Bank and is insured by IME Life Insurance. आउनुस कार्यक्रमको सुरुवातमा हामी मिलेर स्वागत गरौ हाम्रा प्यानल अफ जजेसलाई। बेजोड तालीले स्वागत गरौ अनरेबल सन्तोष पन्त सर। अरबौका दक्ष हास्य कलाकार मनोज गजुरेल सर। द हिट मुभी मेकिङ डाइरेक्टर प्रदीप भट्टराई। And not to forget hamra sambhavit champion arthat comedy champion season 2 ka top 5 gari ko taiyari awastha ma cha yaharu madhye ko kaslai gari chalauna auncha jasle jite pani malai rakhera ghumaunu chai parcha hai kathmandu sahar with this it's time to welcome आजको श्रृङ्खलाका हाम्रा विशेष अतिथि। आज हामीसँगै कार्यक्रममा हाँस्न र हाम्रो मनोबल बढाउनका लागि एकजना यस्तो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ जो राम्रो कलाकार मात्र होइन, उहाँ जति राम्रो कलाकार हुनुहुन्छ त्योभन्दा पुख्त निर्देशक हुनुहुन्छ। झट्ट हेर्दा हिरो हिरो हो कि जस्तो लाग्ने, तर उहाँ एकदमै सफल निर्देशक हुनुहुन्छ। आउनुहोस् हामी मिलेर जोरदार तालीका स्वागत गरौँ दि भेरी गुड लुकिङ एन्ड सुप्रिमली ट्यालेन्टेड सुदर्शन थापालाई।
सुदर्शन जी तपाई सिंगल हो? अफ कोर्स सिंगल। ए हो आजकल नायिका पूजा शर्मा पनि सिंगल हुनुहुन्छ रे नि है? मलाई लाग्छ यो इंडस्ट्रीमा धेरै नै सिंगल छन्। ओके वेलकम टु द शो सुदर्शन दी। थैंक यू रिमा। सन्तोष दाई, मनोज दाई, प्रदीप जी नमस्ते र सम्पूर्ण यहाँको दर्शकहरूलाई हेलो र कमेडी च्याम्पियन सिजन 2 को होनरार जो प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूलाई अल द बेस्ट। अलराइट, यहाँको शुभकामना सँगै सुरु गरौँ आजको हास्य व्यङ्ग्य यात्रा। यस, आज यो स्टेजको चमक धमक रौनक यस्तो बवाल देखिएको छ नि, यस्तो बवाल देखिएको छ। दुईजना ह्यान्डसमहरू स्टेजमा छौ नि त हामी। तिमी चाहिँ ह्यान्डसम हुन मेक्सम तिमीले अर्को जुनी नै लिनुपर्छ, बुझ्यौ? ओके, योभन्दा पनि ह्यान्डसम भेटेर देखाउन सक्छौ तिमीले अब। राइट देयर, हामी त दाजुभाइ राम्रो मान्छे जति सबै भयो नि, प्रतिभाशाली राम्रो जति सबै उसको दाजुभाइ। मलाई चाहिँ किन तिमीले दिदी नभनेको? राम्रो र ट्यालेन्टेडलाई मात्रै भन्नु भने होइन त। यसलाई भन्छन् धुलो पिठो। यत्तिकै जो कुले सिजन 1 हान्दिएको भए अहिले होस्ट बनिराख्नु पर्थ्यो त ऊ। विथ दिस मेक्सम तिम्रो र मेरो सेन्स अफ ह्युमर एउटा एउटै लेभलमा आयो जस्तो लाग्यो। म तिम्रो नो नो म योभन्दा धेरै तिम्रो बेजती भएको हेर्न सक्दिनँ मेक्सम। कार्यक्रमको सुरुवातमा हाँसोको उडान भर्न हामीलाई हँसाउन आउँदै हुनुहुन्छ सिजन 1 हामी सबैका प्यारा। नो नो नो, कस्तो बिर्सिनु भएको? आजकल त हामी एकदम विशेष प्रस्तुतिबाट पो सुरु गर्छौँ त। सो टुडे वी हेभ अ गेस्ट पर्फर्मर, म हिन्ट दिन्छु यहाँलाई। सिजन 1 मनोज सरले खै कस्तो कस्तो भन्नुहुन्थ्यो वाक। ओ यस, यु गाइज गट इट राइट। लेट्स वेलकम सिजन 1 सन मान अनि सितारा अमोग आर्याल। हेलो, हेलो एभ्रीवन। मेरो अङ्कलले रिसेन्टली चुरोट खान छोड्नु भयो, आज 13 भयो है। के के मेरो अङ्कललाई चाहिँ अल्जाइमर थियो क्या। अल्जाइमर्स भनेपछि जस एकदम भर्खर भर्खर कुराहरू बिर्सिने क्या हुन्छ नि, सर्ट टर्म मेमोरी चाहिँ एकदम लस हुने जस्तो रोग हो होइन। उहाँ भर्खरै बित्नु भयो होइन, अनि उहाँले चाहिँ सास फेर्न बिर्सिनु भयो होला क्या। हजुर पत्याउनु भयो? हजुर पत्याउनु भयो? पुलिसले त पत्याएन भाइ, उहाँको टाउकोबाट रगत चुइरहेछ यार। उहाँको देब्रे खुट्टा खै निस्केको है जस जस जलाउने बेला जस त्यहाँबाट उठ्थिरहनु भयो क्या हुन्छ नि। मैले अङ्कल अङ्कल तपाईँ मरिसक्नु भने ए सिट अल्जाइमर छ नि त बिर्सेँ यार। जस जस मेरो गाउँमा चाहिँ होइन, त्यो सबभन्दा पहिला मेरो गाउँमा सबभन्दा पहिला टिभी आएको चाहिँ मेरो घरमा हो अरे क्या। हो नै होइन, हो रे त के भन्नु होइन। जस मेरो घरमा टिभी आउँदाखेरि चाहिँ मेरो गाउँभरि कहाँ पनि बिजुली नै थिएन क्या। अफकोर्स मेरो घरमा नि बिजुली थिएन क्या, मेरो घरमा टिभी मात्रै थियो जाने। घरको मान्छेहरूले त यो टिभी त कामै लाग्दैन रहेछ यार, के काम यस्तो चिज आफ्नो अनुहारमा त देखिन्छ भनेर भन्ठान्थ्यो क्या। अनि जस एक दिन चाहिँ गाउँमा बिजुली आयो क्या, अनि त्यो दिन चाहिँ हजुरआमा आत्तिँदै पसिनै पसिना भएर मतिर आउनु भयो क्या। बाबु बाबु के भयो, हेर्नु हजुरबा त टिभीभित्र छिर्नु भयो भनेर होइन। म त साइको भएन त जस, कस्तो मूर्ख मान्छे होला, टिभीभित्र मात्रै छिराएन, मान्छेभित्र जस उताबाट आएको हो भनेर सम्झाउनु थालेँ होइन। जैन गएर हेर, हिँड्न हिँड हिँड हेर भन्नुभयो। अनि गएको त जस बा होइन, टिभी सिभी काटेर भित्र छिरेर जस कोही बोलेन, मै बोल्दै जिबी भित्र छिरेर भन्नु। बसेर रहेछ नि होइन, जस मेरो घरको मान्छेहरूलाई इलेक्ट्रोनिक्सदेखि लास्टिक फ्रिज किन जस लास्ट मन पर्दो रहेछ होइन। मेरो घरमा अहिले फ्रिज किन्दा किन्दा 8 फ्रिज भइसक्यो क्या।
हुन्छ नि लास्ट वर्ष हामीले घर बनाएको होइन अनि जस घर बनाउँदा अब के गर्ने त्यत्रो फ्रिज छ भनेर घरको ढोकाको सट्टा फ्रिजको ढोका हालिदियो क्या अहिले सबजना कन्फ्युज छन् क्या हुन्छ नि कुन चाहिँ फ्रिज हो कुन चाहिँ घरको ढोका हो भनेर होइन फ्रिज खानेकुरा चाहियो भने होइन हरेक आठवटै खोटा ढोका खोलेर हेर्नुपर्छ क्या जुनमा मान्छे सुतेको छैन हुन्छ नि जुनमा मान्छे सुतिरहेको छैन त्यहाँ चाहिँ खानेकुरा हुन्छ भनेर है हुन्छ नि मलाई चाहिँ कहिले कस्तो जिस्किन मन लाग्छ क्या म चाहिँ फ्रिजमै गएर सुतिन्छु क्या बाबाले आएर आठवटै ढोका खोलिसक्नु भयो सबै मान्छे सुतिरहेछ त्यो नि फ्रिज भेट्नुहुन्न कहिले क्या त्यस्तै हो ठिक छ जस मलाई एउटा पोलिटिकल जोक गर्नु भनेको थियो क्या त्यस कम्पलसरीली एउटा पोलिटिकल जोक चाहिँ गर नत्र कम्प्लेन होइन खासै भन्नुभएको थियो होइन जस एउटा पोलिटिकल जोक मरि मरि सोचेँ मैले होइन जस नि गगन थापा होइन जस गगन थापाले कस्तो अहिलेसम्म पनि कङ्ग्रेसको त्यो लिडरसिप गर्नलाई के गर्नुपर्छ भन्ने कुरा कस्तो क्र्याक गर्न नसकेको क्या हुन्छ नि जस मैले थाहा पाइसकेँ क्या जस कङ्ग्रेसको जस लिडर हुनलाई के गर्नुपर्छ कङ्ग्रेसमा अलिकति प्रभाव जनाउनलाई के गर्नुपर्छ कस्तो क्वालिटी हुनुपर्छ भनेर होइन गगन थापाले अहिलेसम्म कसरी थाहा नपाएको मलाई थाहा छैन क्या हुन्छ नि तपाईँहरूलाई थाहा छ होला नि कङ्ग्रेसको जस हरेक लिडर अथवा हरेक एउटा महान व्यक्तित्वमा एउटा न एउटा त चिज हुन्छ नि जस हुन्छ नि जस कङ्ग्रेसको लिडरसिप गर्नलाई चाहिँ प्रष्ट बोल्न चाहिँ मिल्दैन क्या हुन्छ नि जस देवाजी त्यसरी बोल्नुहुन्छ होइन सुशील खेरालाजी त्यस्तै हुनुहुन्थ्यो होइन अब रामचन्द्र पौडेललाई पनि हेऱ्यो भने घर बोल्नुहुन्छ होइन जस गगन थापा ठुल्ठुलो चुलो कराइनु भएको छ नि कहाँ मिल्छ त जस यति हो मेरो जस पोलिटिकल जोकमा चाहिँ होइन मैले अन्त बढी चाहिँ सोध्नु सकिनँ होइन त्यही नगरे हो होइन रोस्ट पनि जस कम्पलसरी नै गर्नु भनेको थियो नि त्यो भएर म रोस्ट गर्नेवाला छु हा नामै याद जस भएन क्या मलाई तर जस जस भरतै भरतैलाई त सबैले चिन्छन् जस होइन अनि भरतैको नाम याद नभए होइन भरतैको नाम त सबैलाई याद हुन्छ जस भरतै बनाउनलाई चाहिँ होइन जस कसरी बनाउने हो भन्दा भगवान्ले कसरी बनायो भन्दाखेरि होइन जस आधी किलो भरत पनि पौडेल अनि त्यसपछि दुई बाल्टी क्यारिकेचर होइन अनि भरत पनि पौडेललाई फालिदियो अनि त्यो क्यारिकेचर त्यही हो जस बाँकी भएको होइन सन्तोष ब्रो जस गोर्खाको हुने होइन ब्रो जस गोर्खाको हुने जस गोर्खाको मान्छे काठमाडौँ आउँदाखेरि होइन जस रमाइलो भएको चाहिँ खासै इतिहास छैन क्या हुन्छ नि होइन उबेला पनि पृथ्वीनारायण चाहेर होइन जस मान्छेहरूको नाकै काट्दै हो क्या अहिले पनि गोर्खाबाट काठमाडौँ आएर जस आफ्नै नाक काटिरहेको छ क्या ब्रोले जस होइन त्यो स्टिरियोटाइप होल्ड गरेकोमा चाहिँ जस नाइस हो होइन विकास ब्रो होइन विकासबाट स्याङ्जारी टोन हटाउने हो भने होइन विकासले स्याङ्गाबाट हटाइदिन्छन् क्या अनि च्याम्पियनबाट पनि विकासले जो बुझ्यो जस यत्रो छ अनि यस्तरी गयो होला अन्त हिक्मत दाई जस हिक्मत दाईलाई जोस् होइन कमेडी च्याम्पियन पछि जस कमेडी सोबाट चाहिँ जोस् थाहा छैन मलाई होइन तर न्युज सोबाट चाहिँ सियरै आउँछ क्या होइन हिक्मत दाईको जस एउटा पर्फर्मेन्स मोदीले जोस् हेर्ने हो भने चाहिँ कालाबानी लिपुलेक चाहिँ जोस् साइन गरेर दिन्छन् होला क्या हिक्मतजीलाई हुन्छ नि जोस् यो मान्छेलाई त लास्टै पिर पराइदिएको छ यार यसलाई त दिनै पर्छ भनेर जस्तो हुन्छ नि पर्सनल्ली नामसारी गरेर दिन्थ्यो होला क्या बिके दाईको बारेमा जस्तो अलिकति होइन बिके दाई खै देखिनँ नि त मैले जस प्रब्स बनाउनु जानुभयो होला होइन मैले बिके दाईको बारेमा जोक लेख्नै सकिनँ होइन अनि जोक खोज्दै जस माग्दै गएको त्यस प्रब्सवाला दाईले होइन भाइ जोक त सक्दिनँ म तिमीलाई यत्रो एउटा बस चाहिँ बनाइदिन्छु भन्नु भन्नु हो क्या त्यति हो थ्याङ्क यू Amu, welcome back. Thank you. Same stage, same people. छुमा हेर त कस्तो लागिरहेछ म सिजन टूमा पर्फर्म गर्दाखेरि रमाइलो लागिरहेछ जस एटलिस्ट होस्ट गर्नु परेन
लेट्स हियर इट. मैले सुरु गरे आजको हाम्रो गेस्टबाट. अमोक चाहिँ हाम्रो कमेडी च्याम्पियन सिजन वानको टप सिक्समा हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ. उहाँ उहाँ प्रतिस्पर्धी मात्रै नहुनु भएको. आई मिन ओके, हाउ वाज इट एन्टरटेन? अमोक भाइ हजुर, तपाईँको स्माइल एकदमै राम्रो छ, एकदम क्युट छ, मान्छे पनि क्युट हुनुहुन्छ. म सोचिरहेको थिएँ यति राम्रो मान्छेले पनि हँसाउन सक्दो रहेछ भनेर कि. अनि मलाई तपाईँ चाहिँ अघिल्लो सिजनको टप सिक्समा हुनुहुन्थ्यो भने सुने, सायद कुनै एपिसोड हेरेको पनि थिएँ होला मैले. तपाईँलाई बधाई छ. तपाईँ अझै रोमान्टिक फिल्मको अडिसनमा जानुभएको भए फर्स्ट नै हुनुहुन्थ्यो होला. कङ्ग्रेचुलेसन्स एन्ड अल द बेस्ट. हिरो बनाउने हो उहाँलाई? मान्छे हिरो नै हुनुहुन्छ, तर अब उहाँको इन्ट्रेस्टको कुरा हो. यहाँलाई चाहिँ रुचि छ हाम्रो अमोकलाई चलचित्रको हिरो बनाउन? होइन, साँच्चीकै उहाँको मतलब एक्सप्रेसन, स्माइल अनिखेरि फेस साँच्चीकै राम्रो छ. ओ माई गड, भनेको अबको नेक्स्ट पल एन्ड प्रदीप हो त हाम्रो अमोक. ओके, लेट्स हियर इट जजेस. बट यु वान्ट टु हियर द कमेंट्स? यस, नो? Yes, yes, of course. Okay, back on the same stage. Okay, don't worry, as a board chai magnu pardaina. Pradeep sir, le yo stage ma aara malai euta kura na bhaneko ma ekdamai chitta dukhi raha cha ke ke jasto ke tyo euta bhancha ni unle tyo aaja ekdamai miss garyo. Ke jasto bhayo just malai tyo bhera sabai bhanda chai usko growth pani dekhincha. Aaja ta political satire pani gare unle. Yo growth ekdam kayam rahos. Thank you. अब एकदमै भन्नुपर्दा अमोकलाई हामीले सिजन टूमा एकदमै मिस गरेको, किनभनेदेखि सिजन टूमा अमोक जस्तो मान्छे कोही आइदियोस् भन्ने चाहिँ मेरो भित्रै मनदेखिको चाहना थियो. सायद तपाईँ जस्तो मान्छे अर्को दोस्रो जन्मिएको रहेनछ भन्ने हामीले सोचौँ. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. कमेडी च्याम्पियनको मञ्च एउटा फुलबारी हो भनेदेखि अमोक एक किसिमको एउटा सुन्दर फुल थियो क्या. त्यो सुन्दर फुल यसपालिको बगैँचामा अलिकति मिस गरेका छौँ हामीले. त्यो फुल अब तपाईँ साँच्ची नै सबै नेपालीको घर घरको बगैँचामा गएर सजिदिनु होला, सबैलाई हँसाउने कोसिस गर्नुहोला. शुभकामना छ तपाईँको जिन्दगीको लागि. मनोज सर, हाँस्न त हाँस्यो है हजुर, तर के जस्तो के अहिले के गर्दैछु कमेडीमा चाहिँ स्पेसल्ली? अहिले खासै धेरै त्यस्तो केही गरिरहेको छैन, त्यही पढिरहेको. कुनै युट्युबमा सोहरू? अब बिस्तारै सर, अमुक पढिरहेछ, त्यो नै आफैमा कमेडी हो नि, होइन र? नो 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 नो, पढ्नु कमेडी होइन, पढ्नु चाहिँ बहुत राम्रो, पढेर कमेडियन भयो भने चाहिँ त्यसको डबल डिग्री प्राप्त हुन्छ. थ्याङ्क यू, धन्यवाद. सुदर्शनजीले भने चाहिँ त्यो फेस छ नि, तपाईँ जति खुलेर बोल्नुहुन्छ नि, तपाईँसँग कुनै कन्टेन्ट नभए पनि, कन्टेन्ट बिर्से पनि तपाईँ त्यसैलाई पिकअप गरेर हँसाउनुहुन्छ के, जो त्यो ममा छैन के, त्यो क्षमता तपाईँमा छ. थ्याङ्क यू, थ्याङ्क यू सो मच. यति मात्रै म भन्छु तपाईँलाई, तपाईँ पढाइमा हुनुहुन्छ, खै यो एक वर्ष भइसक्यो, एक वर्षमा के पनि गरेर छैन कमेडीमा भन्नुहुन्छ भने धेरै इन्ट्रेस्ट रहेनछ कमेडीमा. आफ्नो पढाइलाई नै ध्यान दिनुहोला, तर सँगसँगै कमेडी गर्नुभयो भने राम्रो पढेको डबल डिग्री गरेको कमेडियन भनेर तपाईँको हाइट निकै माथि पुग्छ. शुभकामना. जोस त्यो आउनु चाहिँ बडा खुसी लागेको छ है. धन्यवाद. जस जे भने गर्न त गऱ्यो नि तिमीले. थ्याङ्क यू बाबु, तिमीले जो साम्रो प्रोग्राममा आएर चाहिँ हाम्रो यो कार्यक्रमको शोभा बढाइदिएको छौ. जस थ्याङ्क यू भेरी मच. जस धन्यवाद. जसले खरानी बनाए ल. धन्यवाद. अमोक, एभ्री टाइम अ गेस्ट पर्फर्मर कम्स अन आवर सो, मलाई चाहिँ के हुन्छ नि, ला अब के भनिदिन्छ होला, के भनेर रोस्ट गर्छ होला भन्ने डर भइरहेको हुन्छ स्पेसली मलाई. अनि अब बाँकीको अब झन् पुरानो कमेडियनहरू आउँदा त ला के त्यो चित्त दुखाइहरू थियो होला, सब भडास निकाल्छ होला जस्तो हुन्छ. थ्याङ्क यू फर नट रोस्टिङ मी. एन्ड अमोक, होइन, आई हेभ बिन वन्डरिङ कि अब युजली तपाईँले हामीलाई यो मञ्चमा उभिएर हँसाइ त सक्नुभयो,
मेक्सम र मैले त गरि नै रहेको हो, ब्रेक लिने रहेको हो. अब सिन्स यु हेभ यो युनिक स्टाइल, आई रियली वान्ट टु नो इफ इन केस तपाईँले सोको ब्रेक लिनु पर्यो भने कसरी लिनुहुन्छ होला? यो जस सन्चो सन्चो जस भइरहेको छ होइन, एकछिन जस एड साइड हेरेर जस आइहालौँ है. Yes. It's time for TBS Apache break. We'll be right back. रेडियोमा फेरि दिनदिनै त्यो फोन गर्ने कार्यक्रम आउँथ्यो नि, त्यसमा फेरि सधैँ फोन गर्ने मैले, एक दिन होइन दुई दिन होइन सधैँ जसो फोन गर्थेँ. मैले यति धेरै फोन गरेँ त्यहाँ, एकचोटि त मैले यताबाट फोन गरेको, हेलो विकास अर्यालजी कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नु. Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. यो ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई देशकै पहिलो कमेडी रियालिटी सो टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन टूमा. पावर्ड बाई डिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स. आजको श्रृङ्खलामा हामी कमेडी च्याम्पियन सिजन टूका उत्कृष्ट पाँचका बाँकी प्रतियोगीको प्रस्तुति हेरिरहेका छौँ र आज कार्यक्रममा हामीसँगै हाँस्नका लागि गुड लुकिङ डिरेक्टर आउनुभएको छ सुदर्शन थापा. वेलकम ब्याक यहाँलाई सोमा. थ्याङ्क यू. ओके, चलचित्र त धेरैले बनाउलान् तर राम्रा चलचित्र बनाउने दुईजना निर्देशक हुनुहुन्छ हामी बिच यति बेला होइन. सुदर्शनजी, महामारीको समयमा यो कठिन परिस्थितिमा अब हलै बन्द भइरहेछ, चलचित्रहरू पनि बनेका छैनन् अहिलेको अवस्थामा होइन, के देख्नुहुन्छ? हाउ लङ इज दिस गन गो? हजुरले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यो समयलाई? अब अहिलेको यो अवस्थामा चलचित्र क्षेत्र त एउटा के भएको छ भन्दाखेरि, हामी जसरी समयको घडीको सुई अनुसार हिँड्छौँ, हाम्रो चलचित्रको घडीको सुई चाहिँ एउटा ठाउँमा गएर अड्केको छ, भनेको मतलब हामी एक ठाउँमा गएर स्टप भएको छौँ. अब सुरुको बन्द हुँदाखेरिको सुरुको एक दुई महिना त अब एक दुई महिनापछि खुलिहाल्छ, फेरि हाम्रो चलचित्र लागिहाल्छ र हाम्रो जनजीवन फेरि त्यस्तो भइहाल्छ भन्ने लाग्थ्यो, तर त्यो हुन सकेन. जसरी समय बित्दै गयो, अब यो कोरोनाले पनि आफ्नो रङ फेर्दैछ, भेरिएन्ट पार्ट वान पार्ट टू पार्ट थ्री भएर आउँदैछ होइन. म यस्तो गीत गाउँछु टू रिलिज थियो, दुई दिन मात्र बाँकी थियो रिलिज हुँदाखेरि, अब कोरोना वान सकेपछि टू रिलिज गरौँ भनेर कोरोना टू आएर जित्दियो होइन. त्यस कारण चाहिँ अब यो अनिश्चित छ, हेरौँ. तर के चाहिँ छ भन्दाखेरि मलाई होप चाहिँ छ, जुन दिन खुल्छ अब छिटो नै खुल्छ त्यति बेला चाहिँ चलचित्र क्षेत्र एकदमै राम्रो हुन्छ भन्ने मलाई लागेको छ. र चलचित्र क्षेत्र नहुँदाखेरि पनि यस्तो किसिमको तपाईँहरूको यो सो टिभी सोहरू रियालिटी सोहरूले चाहिँ हामीलाई चलचित्र नै हेरे जस्तो अनुभूति चाहिँ गराइरहेछ. कमेडी च्याम्पियन सिजन टूका उत्कृष्ट पाँच अब तयारी गरिरहेका छन् चारतर्फ आफ्नो यात्रा डोर्याउनको लागि. यही क्रममा प्रस्तुति लिएर हामी बिच आउँदै हुनुहुन्छ विकासका क्रममा रहेका स्याङ्जाली कमेडियन विकास अर्याल. सुदर्शनजी पनि आउनुभएको रहेछ आज. उहाँ मान्छेहरूलाई थाहा छ कि थाहा छैन, उहाँ चाहिँ एउटा एकदम धार्मिक डिरेक्टर हो है. किन भन्दा उहाँले पूजा भनेपछि मरिहत्ते गर्नुहुन्छ. अब उहाँले पूजा भनेपछि मरिहत्ते गर्ने, म चाहिँ सानैदेखि टिभी भनेपछि मरिहत्ते, फेरि अहिले पनि सानै त छस् नि भन्नु होला. म यत्रो सानो भएदेखि टिभीमा मरिहत्ते गर्थेँ, तर क्यार्नु हो घरमा रेडियो भन्दा थिएन, म त्यही रेडियो हेर्थेँ, फेरि रेडियो कसले हेर्छ सुन्ने हो भन्नु होला. अब त्यहाँ रेडियो छ, ओहो रेडियो रहेछ यो त हेर्ने चिज होइन सुन्ने हो भनेर यसरी अन्त गरिन्न होला.
म त्यही रेडियो सुनेर हुर्केको केटो, विभिन्न कार्यक्रम बस्थ्यो सुन्यो, कथा भन्थ्यो सुन्यो, गीत बस्थ्यो सुन्यो, समाचार बस्थ्यो बन्द गर्यो, यसरी नै हुर्केको म। अब त्यो रेडियोमा फेरि दिनदिनै त्यो फोन गर्ने कार्यक्रम आउँथ्यो नि, त्यसमा फेरि सधैँ फोन गर्ने मैले, एक दिन होइन दुई दिन होइन सधैँ जसो फोन गर्थेँ। मैले यति धेरै फोन गरेँ त्यहाँ, एकचोटि त मैले यताबाट फोन गरेको, हेलो विकास अर्यालजी कहाँबाट को बोल्दै हुनुहुन्छ भन्। अब नाम थाहा भएपछि ठाउँ पनि थाहा हुनु नि, जहिले स्याङ्जा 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 भनिरहनु पर्ने, जहिले एउटै कुरा ठ्याक्कै रिमाजीले जस्तो। स्वागत गरौँ हिट मुभी मेकिङ डिरेक्टर प्रदीप भट्टराई सर। अनि फेरि अर्को प्रश्न आउँछ, विकास अर्यालजी अनि उताको मौसम कस्तो छ अहिले? अब त्यति बेला अलिअलि फन्नी त हुनु पर्यो, मौसम चाहिँ काँचै काँचै छ, सुन्तला चाहिँ पाकिसक्यो, भनेको विकासजीले कस्तो रमाइलो गराउनु भइरहेको छ श्रोताबिन। अनि विकास अर्यालजी, तपाईँ आज स्याङ्जा एफएम सुनेर बसिरहनु भएका श्रोतालाई के भन्न चाहनुहुन्छ? त्यही हो, म आज स्याङ्जा एफएम सुनेर बस्नुभएका श्रोतालाई एउटै कुरा भन्न चाहन्छु, स्याङ्जा एफएम भन्दा त आधी होला एफएम राम्रो छ। भनेको टुट टुट टुट, केही प्राविधिक गडबडीका कारण हामी विकास अर्यालजीसँग सम्पर्कमा छुट्नु परेको छ श्रोताबिन। यति बेला भने हाम्रो फोन कलमा अर्को एकजना मित्र जोडिसक्नु भएको छ, ढिला नगरी उहाँलाई स्वागत गरौँ। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ? ए मै विकास हौ। यो पटक चाहिँ राम्रैसँग बोलेर अन्त्यमा एउटा गीत बजाउन पठाएँ, गीत बजाउन पठाएको। अनि विकास अर्यालजी, तपाईँ यो गीत मार्फत को कोलाई सम्झिन चाहनुहुन्छ? मलाई विकास अर्याल भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिन चाहन्छु। भनेको विकास अर्यालजी गलत बोल्नुभयो, नचिन्ने मात्र भन्नुहोस्, तपाईँलाई चिन्ने त कोही पनि छैन भनेर भनेर प्याट्टै फोन काटिदियो, काट्यो होइन माटो बनायो। अब रेडियो कर्मीले हेपे पनि सपना त उयो, फेरि मेरो टिभी हेर्ने, यति मात्र के सोच्दै थिएँ, छिमेकी काका कहाँ विदेशबाट टिभी ल्याए, ल है अब जिन्दगी रङ्गिन हुने भयो, भनेको ब्ल्याक एन्ड व्हाइट टिभी रहेछ। दुई दिनसम्म त घरकै झ्यालबाट झर्ल्याक झुर्लुक हेरिरहेको थिएँ, दुई दिनपछि त चराले गुण सारे जसरी टिभी राख्ने ठाउँ सार्छन्। यस्तो भन्दा त बरु घरमै टिभी हेर्न पाइने हुन्थ्यो नि भनेर बाबालाई, बाबा हामी पनि टिभी हेरौँ न भनेको, हेरौँ न हेरौँ भनेर उही छिमेकीकोमा लिएर गए फेरि। अब छिमेकी कहाँ काका कहाँ गइयो टिभी हेर्न, 8 बजेतिर गइयो, फेरि अब आफूले मात्र भात खाएर सकेर नआउने रहेछ मनोज सर, उनीहरूले भात खाएर नसकेछ मोरे टिभी खोल्दैनन्, भात खाएर सकेर बल्ल बल्ल 9 बजे टिभी खोल्छन्, तर मासु भएको दिन चाहिँ 7 बजे टिभी हेर्न पाइन्थ्यो है मनोज सर। अब म टिभी हेर्न आउँछु भनेपछि 6 बजे खाएर सक्थेँ। अब टिभी टाक्क अन भयो अगाडि, टिभी हेर्न बस्यो, उताबाट काकाले कान्छु सानो मान्छे सानो मान्छेलाई एन्टिना समात्न जा एन्टिना समात्न जा भनेर एन्टिना समात्न पठाए, माथि छानामा गएर एन्टिना समातेर तल आयो भन्छु छैन, अब त आयो भन्छु छैन, आधा घन्टा भइसक्यो हात गलिसक्यो, ए अब त आयो होला नि भन्छु, कान्छा आएर नि सक्यो, ल भोलि नि आइज है। भनेर टिभी बन्द गरिदिन्छन्। कम त रिस उठेन मलाई त्यो दिन, भुन भुनिँदै घर गएँ, अनि अर्को दिन फेरि मस्किँदै टिभी हेर्न गएँ। अब यो दिन चाहिँ एन्टिना समात नेपाल हो अर्काको थियो, मैले राम्रोसँग टिभी देखेको पहिलोचोटि भनेको त्यही दिन हो। अब टिभी फेरि पछाडि भुडी बोक्या हुने रहेछ, अब ऊ बेला के थाहा बाबालाई त्यो देखेपछि, बाबा यो टिभीले बच्चा पाएपछि एउटा चाहिँ घर लैजाने है भनेको, नकराई केटा
एउटा बिरालोको छाउरो त नदिन छिमेकीले तँलाई टिभीको छाउरो दिन्छन् भनेर हप्कायो हप्कायो नि के गर्नु टिभी हेर्न बसियो सानो मान्छे लास्टमा टुक्रुस बसोछु सानो मान्छे लास्टमा बसेर यसरी हेरोछु है त्यही बेलामा लाइन जान्छ फेरि लाइन गसी सन्तोष सर राम्रोसँग टिभी यहाँ हेरेको आफैलाई देख्छु ऊ बेला त्यही हेरेर खुसी भइन्थ्यो होइन अब एकछिनपछि लाइन आउँछ फेरि अब लाइन आएपछि टक्क अगाडि फिल्म चल्यो ब्लू रेड भन्दै रङको विषयमा झगडा गर्छन् काकीहरू ब्ल्याक एन्ड व्हाइट टिभीमा ब्लू रेड भन्दै रङको बारेमा झगडा गर्छन् उताबाट फेरि हजुरआमाले फिल्मका मान्छेलाई थर्काउँछिन् ए लहेर त तँ असति कसरी हानु नि लहेर त लहेर ए लडाइँ छाडो जा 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 कान्छ उठा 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 हेर्दा हेर्दै विज्ञापन आयो अब कोही बेला फेरि छाडा विज्ञापन आउने परिवार नियोजन लगायो त्यताउता कचाङ कुचुङ अब सबै बसेर हेरिएछ टिभी उताबाट त अहिले काकी पानी खाऊँ न अब मलाई यता नचिलाएको टाउको त्यही बेला कनाउन पर्ने यो विज्ञापन कति बेला सकिएला यो छाडा विज्ञापन भनेर यता फर्किएछु उताबाट काकाले फ्याट लहेर लहेर कान्छोले मजा मानेको लहेर मजा मानेको ऊ बेला आठ बस्थ्यो काकालाई समाचार चाहिने फ्याट समाचार लाउँछन् ऊ बेला टिभीको लोभले मात्र त्यो समाचार हेरेर बसे त्यहाँपछि फेरि हास्य टेलिसिरियलहरू हेरिने ऊ बेला को कसले लाग्थ्यो दीपकराज गिरी र दीपाश्री निरौला मलाई बुढाबुढी जस्तो लाग्थ्यो अहिले आएर थाहा भयो बुढाबुढी त हुनु रहेछ दीपक दाई अर्कैको बुढा अनि दिपा दिदी उमेर कि काका दीपक राजगिरी र दीपाश्री निरौला साँच्चै बुढाबुढी हो र भनेको ए हावा कुरा नहरे केटा त्यस्तो चाहिँ होइन बरु दीपक राजगिरी र दादागिरी चाहिँ दाजुभाइ हुन् भनेर लगाइदियो काकाले हेपेर टेपेर टिभी देखायो नि अहिले चाहिँ मेरै घरमा टिभी छ है कोठामा पनि हजुरबाउलाई पनि तर काका जस्तो लो गरेर हामीहरूलाई टिभी देखाइन्न है मजासँग देखाइन्छ अब कोठा टिभी आफैले हेरे पनि हजुरबाउको टिभी चाहिँ बेला बेला डक्टरलाई पनि देखाउने गरेका छौँ अब ऊ बेला मनोज सर लाइन जाँदा मात्र टिभी हेरेर खुसी हुने म अहिले मलाई साँच्चैको टिभी देखेर घरका एकदमै खुसी छन् तर च्याम्पियनको यस्तै भोटिङको चालो भने चाहिँ फेरि रेडियोमा नजरला भन्न चाहिँ सकिन्न है हेलो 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 विकासजी म चाहिँ स्याङ्जे एफएमबाट तपाईँ अहिले चलिरहेको कमेडी च्याम्पियन सिजन दुईको उत्कृष्ट पाँचमा पुगिसक्नु भएको रहेछ तपाईँलाई चिन्ने श्रोतालाई यस स्याङ्जा एफएम मार्फत आज के भन्न चाहनुहुन्छ चिन्न त अहिले पनि खासै कसैले चिन्दैनन् त्यही पनि स्याङ्जा एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई म एउटै कुरा भन्न चाहन्छु पहिला जति जे भए पनि मेरो तर्क फेरिएको छैन स्याङ्जा एफएमभन्दा आधी होला एफएमै राम्रो छ है विकास आजको प्रस्तुति कस्तो भयो यहाँको भनेर पहिला मैले गेस्टबाटै सुरु गर्न चाहे घर स्याङ्जा भन्ने बित्तिकै थाहा भइसक्यो केही न केही त दिन्छौ भनेर भाइ कति वर्ष पुग्यो बिस हजुर विकास चाहिँ कसले नाम राखिदिएको है 25 वर्षपछि चाहिँ विकास राखिदिया भए हुन्थ्यो अहिले चाहिँ विकास उन्मुख राखिदिया भए हुन्थ्यो
फेरि यसो सोचे नाम नाममा केही गडबड त छ, मान्छे अनुसारको नाममा केही गडबड त छ, त्यही भएर त बाहिर गएर पनि भित्र आउने मान्छेलाई नै विकास भनिन्छ नि त। ल भाइको कमेडीमा चाहिँ एकदम विकास देखेँ मैले, कङ्ग्रेचुलेसन्स र अल द बेस्ट है, विनर हुनु, अल द बेस्ट। तपाईँले साँच्चीकै आज जुन एक्ट गर्नुभयो टेलिभिजन र रेडियोमा चाहिँ एउटा श्रोता एउटा दर्शक हुँदा फेरिको पीडा त्यो 80s 90s को किडहरूलाई कति गाह्रो थियो के, जुनबाट हामी पनि त्यहीबाटै हुर्केको हो क्या। मलाई लाग्छ तपाईँले एकदमै न्याय गर्नुभएको छ त्यो विषयवस्तुमाथि, त किनभनेदेखि तपाईँले भोगेरै न्याय गर्नुभएको, यो पक्कै पनि तपाईँले भोगेकै कुरा हो। तपाईँलाई 2040 सालदेखि 2050 झनै 60 सालसम्मको मान्छेहरूले जुन यो पीडा भोगेको छ उहाँहरूले मात्रै भोट गरिदिनु भयो भने पनि तपाईँ टप फोरमा आउनुहुन्छ यार। हाम्रो सुदर्शनजीले भने चाहिँ नामको हिसाबले त विकास होइन विकासोन्मुख हुनुपर्ने भने चाहिँ हो, यसो लुक्स हेर्दा विकासोन्मुख देखिए पनि आजको प्रस्तुति चाहिँ विकसित र अति विकसित थियो। साँच्चै भनौँ भने मलाई उठ्न मन लागेको थियो, अब दाइहरू उठ्नु होला नहोला, तर आजको यो हाम्रो उमेरको भोगाई र तिम्रो प्रस्तुतिमा यी दर्शकहरूको रियाक्सन यी सबैले हेर्दा यो प्रस्तुति उत्कृष्ट थियो। थ्याङ्क यू। विकास बाबु हजुर सर, नाम जस्तै आफ्नो कर्मक्षेत्रमा पनि त्यत्तिकै विकास गरेर लिएर गएको छौ, राम्रो छ प्रस्तुति। तिमीले चाहिँ जुन आफूले भोगेको कुरालाई जुन जुन तरिकाले प्रस्तुत गर्यो, सिम्पल तरिकाले, कन्टेन्ट त्यति बलियो होइन तर इजिली प्रेजेन्ट गरेको कि तिमीले, सरल तरिकाले एकदमै एफोर्ट नै नलागे जस्तो गरेर ल्याङ ल्याङ गरेर मजाले हँसायो। अब तिम्रो भविष्य उज्जवलै छ, आगामी दिनमा पनि योभन्दा अझ राम्रो राम्रो गर्दै जानु, बेस्ट अफ लक। थ्याङ्क यू सर। जसरी तपाईँको प्रस्तुतिको क्रम तीव्र गतिमा विकास देखिएको छ त्यसरी तपाईँको भोटमा पनि विकास हुनु जरुरी छ टप फोरमा पुग्नको लागि। द टाइम इज योर्स विकास प्लिज। नमस्कार, म विकास अर्याल च्याङ्जाबाट। तपाईँहरूकै माया साथ र सहयोगले गर्दा म कमेडी च्याम्पियन सिजन 2 उत्कृष्ट 5 परिसकेको छु र मलाई अझै अगाडि देख्न चाहनुहुन्छ भने मलाई मोबाइलमा प्रभु पेको एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गरेर अगाडि बढाइदिनु होला, धन्यवाद। Thank you for entertaining us, because you may get back to IME contestant Jamal. कार्यक्रममा यस्तै हास्य व्यङ्ग्यात्मक प्रस्तुतिहरू बाँकी नै छन्, कतै नजानु होला। अहिलेलाई भने पालो भएको छ एउटा छोटो कोका-कोला ब्रेक। यदि तपाईँहरूले एउटा एप्पल टोक्यो त्यहाँभित्र एउटा किरा निस्क्यो भने त्यो हो ट्रेजेडी, तर यदि तपाईँहरूले त्यो एप्पल टोक्यो त्यहाँभित्र आधी किरा निस्क्यो भने त्यो हो कमेडी। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई देशकै पहिलो कमेडी रियालिटी सो टिबिएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2। पावर्ड बाई डिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स। आज हामीसँगै गासिन आइपुग्नु भएको छ एकजना ट्यालेन्टेड अल्सो गुड लुकिङ डिरेक्टर, सुदर्शनजी वेलकम ब्याक। थ्याङ्क यू। जुन किसिमको रियालिटी सो चाहिँ नेपालमा हुन जरुरी थियो
त्यसको सुरुवात भयो र पहिलो सिजनबाटै सम्पूर्ण दर्शकहरूको मनमा चाहिँ बस्न सफल छ. त्यही भएर यो सिजन टू झन् राम्रो भइरहेछ होइन. पक्कै पनि अझै सुरक्षित भएर अझै हँसाउनुहोस्, अझै हाँस्न पाऊँ होइन, पुरै नेपाल हाँसोस्. म केही समय हराएको थिएँ नि त स्याङ्जाबाट, केही लिएर आएको छु मैले. के हो यो चाहिँ? यो चाहिँ धाराको ज्ञानचक्की आटाबाट बनेको परौठा. आफैले बनाएको हो तिमीले? एकदम आफैले बनाएको, र आज हामीसँग पाउन पनि हुनुहुन्छ. यसको स्वाद कस्तो छ यहीँ टेस्ट गरिहालौँ न है. ओ, मलाई नदी गयो. दिन्छु. स्वास्थ्य पनि राम्रो पनि होला जस्तो छ है. मिठो छ सुदर्शन सर? मिठो छ. जजहरूलाई पनि दिन्छु ल. धाराको ज्ञान चक्की आटाबाट बनेको परौठा. अब सानो भागमा तिम्रो आँखा जाँदैन, बाँकी सबै तिमीलाई. धाराको ज्ञान चक्की आटा भन्यौ नि जुन तिमीले, त्यसको क्वालिटी चाहिँ मलाई एकदम उत्कृष्ट लाग्यो है. त्यस्तै उत्कृष्ट प्रस्तुति दिन हामी माझ अनुरोध गर्न चाहन्छौ कमेडी च्याम्पियन सिजन टू का विकिपीडिया विकी अग्रवाल. हैन यो केको धेरै हल्ला हो, भुइँचालो हो कि सृष्टि नै विनाश हुन लागेको हो. म तपाईँहरूको नयाँ कमेडी टिचर असन्तोष पन्त हुँ. अरे यो स्वर त पटक्कै सन्तोष पन्त जस्तो छैन त. अन्त मैले सन्तोष पन्त भने असन्तोष पन्त त भने त मेरो स्वर असन्तोष पन्तसँग त मिल्दैछ नि त. तपाईँहरूको पुरानो कमेडी टिचर हिमेश भाउ वर्ल्ड टुर गएको भनेर यो स्कुल छोडेर जानुभयो. अस्ति मैले हिमेश भाउलाई बाहिर भेटेको थिएँ, सज्जन भाउको घरी घर वरिपरि हिँड्दै रहेछ. मैले भने हिमेश भाउ के गरेको तिमीले यस्तो भनेको थिएँ. सर वर्ल्ड टुर गरेको अरे. मैले भने हा भने किनभने सज्जन नै मेरो दुनियाँ हो भन्छ. सो हिमेश पन्त निस्केपछि यो स्कुलले अब चाहिँ यो स्कुलको कमेडी टिचर एकदम नेपालकै बेस्ट कमेडियन हुनुपर्छ भनेर म्याक्सिमलाई फोन गरे स्कुलबाट मेरो नम्बर माग्न लागि. अनि म्याक्सिमले मेरो नम्बर र गाली दुइटै दिएर अहिले म तपाईँहरूको समक्ष कमेडी टिचर भएर आएको छु. र आज हामी कमेडीको बारेमा धेरै कुरा ज्ञान गर्नेछौँ. कमेडी कति प्रकारको हुन्छ, कमेडी के हो, के तर त्योभन्दा अगाडि एटेन्डेन्स लिउँ. रोल नम्बर वान प्रदीप भाउ. तिमी त जहिले प्रेजेन्टै हुन्छ, अरू ठाउँ पनि कहाँ छ जानेलाई. रोल नम्बर टू रिचा नानी. रिचा नानी एब्सेन्ट रहेछ. रोल नम्बर थ्री मनोज भाउ. हजुर सर. मनोज भाउ. हजुर सर. तपाईँ जस्तो मान्छे कहाँ यस्तो स्टुडेन्टको चेयरमा बस्नु भएको, जानुहोस् त्यहाँ क्यान्टिनमा खोज्दैछ कुक हरायो भनेर. नागरिकता नम्बर एक. सो आज हामी यो कमेडीको क्लास सुरुवात गरौँ. सबसे पहिला हामी बुझौँ कि वाट इज कमेडी.
यो कमेडी भनेको के हो यो कमेडी भनेको के हो यो कमेडी भनेको च्याम्पियन हो अब त्यो भन्दामै नेपाल के हो भन्दा आइडल हो भन्ने हैन फेरि के रहन भने नेपाल त टेलिभिजन हो र यो एउटा ब्याड जोक हो तर ब्याड चाहिँ यो जोक मात्रै हैन तपाईहरुको सोच पनि हो सो यसरी नै घुमी बस्छ यो जोक यसलाई भन्छ जोक त अब रियलमा लागौं कि यो कमेडी भनेको के हो यदि तपाईहरुले एउटा एप्पल टोक्यो त्यहाँ भित्र एउटा कीरा निस्क्यो भने त्यो हो ट्रेजेडी तर यदि तपाईहरुले त्यो एप्पल टोक्यो त्यहाँ भित्र आदि कीरा निस्क्यो भने त्यो हो कमेडी सिम्पल इक्जाम्पल पनि छ कमेडी च्याम्पियन टाइपको इक्जाम्पल कैलाश कार्की यो लेभलमा आएर आउट हुनु हो ट्रेजेडी र हिक्मत मोहरा टप फाइभमा पुग्नु हो डबल ट्रेजेडी ओके सो कमेडी भनेको के हो भने चाहिँ कमेडी भनेको दुनिया हँसाउनु हो जुन चाहिँ हिक्मत मोहराले गरिरहेको छ ओके अब यो कमेडीको पनि धेरै प्रकारहरू छ धेरै टाइप्स छ सो कमेडीको टाइप्सहरूमा लागौँ है त सो सबसे पहिला कमेडीको टाइप हो क्यारी के चर कमेडी यो क्यारिकेचर कमेडी भनेको चाहिँ आफ्नो जिउमा अरूको आवाज क्यारी गर्नुलाई क्यारिकेचर कमेडी भन्छ जुन चाहिँ अस्ति भरत भाउले विकी भाउको क्यारिकेचर एकदमै दामी गर्नुभएको थियो सो आज म पनि तपाईँहरूलाई इक्जाम्पल क्यारिकेचरको दिनेछु भरत भाउको एउटा क्यारिकेचर गरेर कस्तो लाग्यो भारतलाई अस्ति कोरोना लाग्दा यसरी नै खोकेको थियो सो अगर क्यारिकेचर कमेडी हो भने लजिकल जोक कमेडीको बाउ हो तर अफसोस अहिलेको जमानामा बाउलाई कसैले गन्दैन यसरी नै अर्को टाइप अफ कमेडी के हो भने ढाड दुख्यो यसलाई भन्छ जग्गा जमिन कमेडी यदि कमेडियनहरूले जग्गा जमिनको बारेमा कुरा गरे पनि दले दाई पनि हुनसक्छ तर जग्गा जमिन बेचेर कमेडी गरे पनि विनर पनि हुनसक्छ तर कमेडी चाहिँ एउटै जोक घरिघरि रिपिट गर्नु हुँदैन त्यो मजै हराउँछ जोकको जस्तै सिजन वानमा पनि सन्तोष पन्तले रक्सी खाए अरे सिजन टूमा पनि सन्तोष पन्तले रक्सी खाए जोक खै होइन जोक कहाँ छ लो सन्तोष पन्तले खिर खायो यसमा जोक बनाऊ सो कमेडीमा रिपिटेसन हुनु हुँदैन सो अब हामी लम्कम अर्को टाइप अफ कमेडीतर्फ अर्को टाइप अफ कमेडीमा चाहिँ मलाई धेरै क्वेसनहरू आयो क्यो यो जुन चाहिँ विकास अडियालले गर्ने कमेडी हो अडियाल यो चाहिँ कुन चाहिँ टाइपको कमेडी हो सर भनेर विकास अडियालले गर्ने कमेडी एकदमै गाह्रो कमेडी हो गाइस यो कमेडी हरेक कोहीले गर्न सक्दैन यो कमेडीको नाम हो झुर कमेडी कसले राख्यो फोटो कमेडी यो झुर कमेडी चाहिँ एकदम गाह्रो प्रथा हो गाइस किनभने यसमा चाहिँ कमेडियन एकदम प्रिसाइज हुनुपर्छ कि कुन चाहिँ जोकमा हाँस्दैन र त्यो नहाँस्ने जोक मात्रै लिनु पर्यो किनभने 15 मिनटसम्म मान्छे हाँस्नु भएन सो झुर कमेडी र नर्मल कमेडीमा के फरक छ त
नर्मल कमेडियन्सहरुको लागि लाफ्टर इज द बेस्ट मेडिसन, जोर कमेडियन्सको लागि सिटामोल इज द बेस्ट मेडिसन। त्यसैले जहिले केटा सिटामोल सिटामोल गरिन्छ। नर्मल कमेडियन्सहरुको बेस्ट ड्राई फ्रुट काजु किसमिस हो भने झुर कमेडियन्सहरुको बेस्ट ड्राई फ्रुट खजुर हो। नर्मल कमेडियन्सहरुको फेभरेट मुभी जुनै पनि लजिकल मुभी हुनसक्छ भने झुर कमेडियन्सहरुको प्राय जस्तो एउटै लजिकल मुभी हुन्छ, ए मेरो हजुर। सो अब लागौँ हामी अर्को क्याटेगोरी तर्फ कमेडीको। पुण्यको उल्टा के हुन्छ? पाप। यो हो पाप कमेडी। सो पाप कमेडी चाहिँ के हो भने हामीले कसैको धर्म, कसैको भगवान, कसैको देवी देवताको विरुद्ध मजाक गर्नु हुँदैन, त्यो पाप हो। किनभने उनीहरूको मजाक त धर्मको ठेकेदारहरूले पहिलादेखि लिई नै आएर रहे। र हाम्रो क्लासमा चाहिँ धेरै क्र्यास कोर्सहरू पनि अभाइलेबल छ। जस्तै यदि तपाईँहरूले कमेडियन भएर पनि केही जागिर पाएन भने चाहिँ यो क्र्यास कोर्स चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ हो, हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल कोर्स। यो क्र्यास कोर्सको लागि हामीले एकदमै श्रेष्ठ गुरुबाउ राखेको छौँ। होइन उसको काम श्रेष्ठ, होइन उसको थट श्रेष्ठ, सजन श्रेष्ठ। र अर्को क्र्यास कोर्स हो नाइ नभन्नु ल कोर्स। यो क्र्यास कोर्समा चाहिँ अगर तपाईँले कमेडी गर्दा अडियन्स कोही हाँसेन भने हामी तपाईँलाई मुसा मार्ने दबाई दिनेछौँ। त्यो मुसा मार्ने दबाई तपाईँ घरमा लिएर गएर आफ्नो सबै साथी इष्टमिष्टलाई फोन गरेर ओए मेरो सोमा आएर हाँस्दै नत्र म मुसा मार्ने दबाई खाएर मरिदिन्छु भन्ने कोर्स चाहिँ हो नाइ नभन्नु ल कोर्स। र थर्ड कोर्स हो बेल लाग्नु पर्ने। ओहो बेल लागेछ। सो अब होमवर्कतर्फ लागौँ। तपाईँहरूको एकदमै इम्पोर्टेन्ट होमवर्क मैले दिएको छु, यो होमवर्क सबैले गर्नैपर्ने छ। सो वोट फर विकी अग्रवाल। र जानुभन्दा अगाडि म तपाईँलाई एउटा इम्पोर्टेन्ट नोट्स दिन चाहन्छु। उहाँ चाहिँ मैले त्यसै नै हालिदिएको। थ्याङ्क यू सो मच। लेट्स बिगिन। आजको हाम्रो अतिथिबाट सुरु गरौँ। निकै नै राम्रो प्रस्तुति, अनिखेरि निकै नै फरक ढङ्गले कुनै पनि मान्छेले काम गर्छ, चाहे त्यो कमेडी होस् चाहे जुनसुकै होस्, तर त्यो चिजलाई अलिक फरक ढङ्गले गर्नु चाहिँ एकदम राम्रो कुरा हो। एउटा क्रिएटिभिटी देखिन्छ तपाईँमा। तपाईँलाई थाहा छ तपाईँ एकदम पपुलर हुनुहुन्छ। थ्याङ्क यू सो मच। मैले तपाईँलाई पहिलोचोटि यसरी प्रत्यक्ष रूपमा देख्दैछु र तपाईँको बारेमा, तपाईँको कमेडीको बारेमा मसँग धेरै मान्छेहरूको कुरा हुन्छ र त्यसकारण कुरा हुँदो रहेछ यति राम्रो पर्फर्म गर्नु हुँदो रहेछ। All the best. प्रदीप सर, भनिन्छ नि एउटा एकदम सफल पुरुषको पछाडि एउटा महिलाको हात हुन्छ भने जस्तो विक्कीलाई पनि हरिमाया भाउजूको हात छ। विक्की, रमाइलो तरिकाले एउटा कमेडी क्लास लिनु भएको छ, त्यो क्लास अलिकति के नाम छुट्यो जस्तो लाग्यो कि यो क्लास होइन के यो मास्टर क्लास थियो के। तपाईँ कमेडी च्याम्पियन हुनु होला नहुनु होला के होला त्यो अर्को कुरा हो, तर तपाईँले एउटा नयाँ किसिमको चाहिँ कमेडीको फर्म जन्माउनु भएको छ। त
तपाईँको च्याम्पियन बन्ने भन्दा पनि सुनौलो अक्षरले तपाईँको नाम लेखिने पाला छ. शुभकामना तपाईँलाई. मनोज सर, नेपाली कमेडीको रङ्गमञ्च तपाईँको उपस्थिति पछाडि सम्मानित भएको छ साँच्चै भने. विकी संसारभरिका नेपाली भाषीहरूको शान हो, मान हो र लगभग कमेडी च्याम्पियनको टप थ्री त कन्फर्म हो. शुभकामना. थ्याङ्क यू सो मच. बुवा हजुर, मैले तिम्रो सो यो हेरिरहेको थिइनँ. म चाहिँ त्यहाँ के अरे त्यो साँच्चै यो कमेडीको नयाँ क्लास सुरु भएको के अरे क्लासै बसेको जस्तो स्टुडियो जस्तो भइरहेको थियो. नयाँ नयाँ टपिक रहेछ यो, यो के खालको कमेडी हुँदो रहेछ. मैले यस्तो शिक्षा पाएको थिइनँ. मलाई त राम्रो क्लास ल्याए जस्तो लाग्यो. हाम्रो सम्पूर्ण नेपाल तथा नेपालबाट बाहिरवासी हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी म आग्रह गर्छु विके अग्रवाललाई भोट दिएर चाहिँ यहाँले टप फोरसम्म चाहिँ अवश्य ल्याउनु होला. विके, इट्स टाइम टु अपील फर द भोट प्लिज. म मेरो सबै वेल विसेस, सबै मेरो मलाई भलो जाने सबै मान्छेहरूलाई अहिलेसम्म नै म टप सिक्समा पुग्नु, टप फाइभमा पुग्नु छ तपाईँहरूकै हात छ. सो मलाई अझै पनि टप फाइभदेखि टप फोर र फिनालेसम्म पुगाउने आशा राखेको छु. मलाई यसरी नै सपोर्ट गरिदिनुहोस्. प्रभु पे एप्लिकेसन डाउनलोड गरेर एउटा फ्री भोट भए पनि गरिदिउँ, मेरो लागि धेरै हो. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच विकी, विश यू अल द लक फर नेक्स्ट टाइम. Stay with us. We'll be right back after this Coca-Cola break. एक पटक पत्रकार विजय कुमार पाण्डे आउनु भएको थियो. आउने बित्तिकै भन्नुभयो, ताली बजाउनुहोस् त. सुन्दरजी, मलाई अलिकति अङ्गुरको जुस दिनुहोस् न. Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. यो मञ्च अब निर्णयको केही घडी मात्र पर छ. अब यहाँले आफ्नो फेभरेट कमेडियनलाई च्याम्पियन बनाउनको लागि हौसला, माया, साथ मात्र होइन भोट पनि धेरै दिन जरुरी छ. आज यो टप फाइभको प्रस्तुतिको श्रृङ्खलामा हामीसँगै हाँस्नका लागि विशेष अतिथि हुनुहुन्छ. सुदर्शनजी, वेलकम ब्याक. र यहाँहरूलाई पनि स्वागत छ. वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2. Powered by Disom Prabhu Bank. Insured by IME Life Insurance. Surprise performance भन्ने सुनेको थिएँ अघि. हो नि, तिमीलाई थाहा छ? गेस गर त. थाहा भयो? Top 11 बाट आउँदै हुनुहुन्छ सिजन 2 को. तिमी सुन न. हजुर. अब होस्टिङ त त्यस्तै भयो, एक्टिङ प्र्याक्टिस गरेर आऊ. अब चाहिँ डिरेक्टर देख्नै हुन्न, हेर्नुहोस् न, अडिसन दिन थालिहाल्छ. ओके, यस, कमेडी च्याम्पियन सिजन 2 मा एउटा यस्तो प्रस्तुति दिएर जानुभएको प्रतियोगी जसले एउटा प्रस्तुतिले नै कमेडी च्याम्पियन सिजन 2 मा आफूलाई स्थापित गर्न सफल हुनुभएको छ. हिन्ट दिउँ हामी. हुन्छ. उहाँले एकजना टेलिभिजनको चर्चित पात्रको क्यारिकेचर गर्नुभएको थियो. यस सर. सुन्दर खनाल चिप्ल्याउने अङ्कलको क्यारिकेचर गर्ने मान्छे. राइट. Right, you got it right. आउनुहोस् बेजोड तालीले स्वागत गराउ निकै प्रतिभाशाली कमेडियन सुन्दर खनाललाई. म चाहिँ भट्टी पसाले कोट लाएर देश बेचिरहेछन्, रक्सी बेच्नु हुन्न? बेच्छु. रेगुलर कस्टमर 2 जना, एउटा
अर्को भरतमणी। जब भरत आउँछ सन्तोष सर उभी उभी खानुहुन्छ। खाँदा त राजाको क्यारिकेचर नगर न। फट्टी पसले भनिरहँदा साउनीको याद आयो आयो मलाई पनि। खास मेरो भट्टीमा नि साउनी नै थिए। साउनी नै जँड्याले उडाइदियो। बिके हरिमायालाई ठिक छ। पहिला तिम्री भाउजू अहिले मेरी भाउजू हरिमाया भाउजू। एक्लो छु त्यही पनि भट्टी राम्रो चलिरहेछ। पाँचवटा त खाताको कपी छ। जो मान्छे आजै घर पुग्छ कि पुग्दैन थाहा छैन उसैले भोलि दिन्छु भन्दा पत्याउनु पर्यो आज। भोलिपल्ट पैसा उठाउनु भनेर गयो नालीबाट मान्छे उठाउनु पर्छ। ए बाबा त्यस्तो नगर न यार। फेरि जो आउँछ उधारो माग्छ क्या भट्टीमा। राजेश हमालको त उधारो छ। दिन्न चाहिँ भन्नुहुन्न दिन्छु नै भन्नुहुन्छ तर बच्चा पाएपछि। सँगै राजेन्द्र खड्की नि हुनुहुन्थ्यो। पैसा मागेको एक मुक्का हानेर 300 फिर्ता माग्नु भयो। पछि पो थाहा भयो मुक्काकै 1000 रहेछ। गाह्रो छ भट्टी पसललाई दुईवटा कुरा उठाउन गाह्रो छ। एउटा पैसा अर्को जँड्या। कुनै कुनै जँड्यालाई उठाउन यस्तो गाह्रो हुन्छ जस्तो च्याम्पियनको कुनै कुनै जजलाई उठाउन गाह्रो हुन्छ। अझ विशाल भण्डारी लड्नुभयो भने त उठाउन दलेदाई नै चाहिन्छ। तपाईँहरूलाई लाग्ला भट्टी पसलमा रौसी मात्रै खान्छन्। होइन नि गिदी खान्छन् जिब्रो खान्छन् कान खान्छन् याकुलो खान्छन्। कहिलेकाहीँ त रिमा अस्ति के मगाउनु भएको थियो के खान्छन् खान्छन् थाहै हुन्न। होस् पनि कसरी म आफै जाप हुन्छु। खाएको याद नभए नि आएको याद छ। ठुला ठुला मान्छेहरू आउनुहुन्छ नि त। एकपटक पत्रकार विजय कुमार पाण्डे आउनु भएको थियो। आउने बित्तिकै भन्नुभयो ताली बजाउनुहोस् त सुन्दरजी मलाई अलिकति अङ्गुरको जुस दिनुहोस् न। जसलाई सिसामा वाइन लेखिएको हुन्छ नि त्यो त छैन नि सर। ब्ल्याक लेभलको चुस्की छ त्यो पनि छैन सर। राम्रो यस्ता कुराहरू राख्नु पनि हुँदैन स्वास्थ्यलाई नराम्रोसँग असर गर्छ। यसो गर्नुहोस् मलाई एक प्लेट भुटान दिनुहोस् अनि सितनमा 2 गिलास लोकल। लगेर दिएको जुरुक्क उठेर म एकचोटि प्लेनमा घुमेर आउँछु ल। कृष्णप्रसादजीहरूले लगाएको बानी प्लेनमा नघुमी त छान्न पनि आउँदैन। उहाँको एउटा बानी चाहिँ असाध्यै राम्रो थियो। कहिल्यै भट्टीमा छान्नु भएन छान्न पाल्लोटारको कोठामै जानुहुन्थ्यो। मनोज सर उहाँलाई राम्रोसँग थाहा थियो कि फोहोर कुरा डम्पिङ साइटमै फाल्नुपर्छ। अरू जँड्या भने खायो छाद्यो खायो छाद्यो। पैसा माग्यो तेरो के खाइदा छोरो बाथरुममा गएर हेर न त्यहीँ छ। तेरो पैसा खाएर भाग्छु जस्तो लाग्छ नभन्दै त्यहीँ अगाडि लडिरहेको रहेछ। थरी थरीका मान्छे आउँछन् हो। सुरुमा भट्टी छिर्दा नमस्कार साहुजी निस्कने बेलाका जित राम राम राम। बाहुनको छोरो कान खुल्ला गर्नुपर्छ। त्यति बेला त हिमेशको स्ट्यान्डअप त भजन जस्तो पो लाग्छ हो। ए कामसाम छैन पैसा कमाइएन के गर्ने कसो गर्ने भन्दै पिर मानेर रौसी खान्छन्। खाएपछि त तेरो पसलको मूल्य कति हो भने अहिले किनिदिन्छु 25 लाख जितेर आएपछि तिर्छु। बिक्की आयो जितेर आएपछि तिर्छु। हिक्मत आएर नि त्यही भन्ने त होइन नि यार। त्यसको त्यत्रो हिम्मत अहिलेसम्म एउटा कतिलो कन्टेन्ट त दिन सकेको छैन मेरो पैसा तिर्छ कसरी पत्याउनु। जँड्याका गफ चाउमिनका बफ
भाग भन्दा धक्कु ठुलो खुकुरी भन्दा चक्कु ठुलो यही भएर भन्दा रहेछन् नखाँदासम्म पल्सा खाएपछि खोल्सा असाची हाम्रोमा एकचोटि पल्सा पनि त आउनु भएको थियो आउने बित्तिकै भन्नुभयो ताली बजाउनुहोस् त बोलु भने नि तपाईँ मलाई एक फुल दिनुहुन्छ कि दिनुहुन्न बन्दुक देखाएपछि त जसले पनि दिइहाल्छ नि चितन के खानुहुन्छ यसो गरौँ न एकचोटि दुर्गेशलाई फोन गरौँ यस्तोको आइडिया चाहिँ उसलाई छ आइडिया नभएको भनेको म्युजिकको मात्रै हो हेतेरी नचाट्नु न हो दाई भन्नु न के खाने मलाई चाहिँ एक फुल सुदर्शनको फिल्म दिनुहोस् अनि सितनमा चाहिँ पाँचवटा म्युजिक भिडियो रक्सी चाहिँ नहानुहुँदो रहेछ हुन पनि हो नखाँदासम्म पल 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 खाएपछि डल पल डल पल अनि पलको गरिमा नि रहन्न विद्वान दर्शकले ताली बजाउँथे यति बेला साइडमा कलौटे थिए चाउजी सितनमा एउटा रागो ल्याइदिनु न खाएपछि सेकुवा छोइला सानो तिनो पिस्के खानु झप्प ठुलै खाउन भन्ने हुन्छ होइन एउटा रागो ल्याइदिनु न उहाँले भन्नुभयो नि सितनमा एउटा रागो चमचमा अनिसलको ठाउर अनि टिस्युमा चाहिँ त्रिपाल नै गरिदिनु न कि कसो यस्तै यस्तै बनाउनु होइन अब हामी फेरि नम्बर एक सेलिब्रेटी हो नि त मेरो छोरो त राजेश हमालसँग नाच्या छ ए सचिन के छ हजुर बाउलाई के छ हजुर भन्दो रहेछ बिमललाई फोनला नि यहाँ ठाउँको ठाउँ कुरा हुन्छ को बिमल बिमल भन्ने मोडल भिडियो खेल्छन् नाच्छन् कति मान्छे ल्याएको भन्नु होला मैले अघि नै भनेको छु पसल राम्रो चल्या छ ल्याएको होइन आफै आएको आउँछन् पनि नि त म अरू जस्तो भट्टी पसल होइन ब्रान्डेड लोकल बेच्छु गजुरेल ब्रान्ड जुन खाएपछि जात्रा देखाउँछन् सिङ्गो कुखुरो लगाएर दियो पास पास तन्दुरी बनाएको कुखुरा कसरी बाँच्छ सर सितन कस्तो छ भनेको माटो बनायो धुलो पिठो बनायो पन्त ब्रान्ड जुन खाएपछि ठुस्त परेर बस्छन् न हाँस्छन् न रुन्छन् सितन लगाएर दियो सुनभ यो तिम्रो सिटन चाहिँ खालि एकै प्रकारको भएको अलिक भेराइटीवाला ल्याऊ न भेराइटीवाला लिएर गयो सबै एकैचोटि नसिट्याउन भाउ पछि तिमीलाई गाह्रो हुन्छ है आवाज मिलेन खाँदा यस्तै बोल्नुहुन्छ अर्को भट्टराई ब्रान्ड जुन खाएपछि यक्सलाई फोन गर्छन् तिमी हामीलाई चाहिने मान्छे हो सरी मलाई चाहिने मान्छे हो चाहिने मान्छे तिमीलाई म डाइरेक्ट देख्न चाहन्छु भिडियो अन गर न भिडियो अन गरिसकेपछि तिमीलाई त म के भन्ने यार बिहानदेखि डिक्सनरी पल्टाएँ माथि चन्द्रमा छ यहीँ तल पृथ्वी छ सबै भेटिन एउटा फोटो चाहिँ लिन्छु यार चर्मा ब्रान्डको चाहिँ राख्दिनँ ठुला ठुला मलकाले राख्ने रहेछन् सबैले याद गर्नु भएको छ होला है रक्सी खानेको ग्याङमा एउटा नखाने मान्छे हुन्छ अनि खानेको इच्छा त्यसलाई खुवाउने ओए आज त्यसलाई जसरी नै खुवाउने हो खान टेन्सन फ्री हुन्छ टेन्सन नै छैन हामीलाई छ नि त तैँले रक्सी खाइस् भने हामीले नि सितन खान पाइन्थ्यो भन्नुहोस् सर राति 12 बजेतिर फोन आउँदैन तपाईँलाई फोन गर्न उक्साउने त्यही नखाने मान्छे हो राति राति फोन गरेर भन्छन् मानस पानीको फोका गीत गाएन म गजुरेल हो त्यसो भए डोनाल्ड ट्रम्पको जाओस् न त अस्ति भर्खरको कुरा हो एकजना बारदलीबाट हात तल्लाएर चिच्याउनु भयो यसो हेरेको केपी ओली त भत्काइदेऊ बट्टी पसल फुटाइदेऊ बोत्तलहरू टालिदेऊ बेसिनका पालहरू
डराइदेऊ चुरोटहरू किन्ने याद आउने सबै चिजहरू यति भनेको ग्राहक केपिओली मुर्दाबाद भन्दै ढुङ्गा टिप्न थाले हेर्दा त कम्युनिस्ट जस्तै देखिरहन्छ डराउनु पर्ने चाहिँ को म कि माधव नेपाल भन्दै हुनुहुन्थ्यो माधवजी फुत्त बाहिर निस्केर देउवालाई धकेल्नु भयो देउवाको वाइल्ड कार्ड इन्ट्री ओहो तपाईँ त पहिल्यै खाएर आउनुभयो कि क्या हो भनेको होइन रहेछ नि बोली त पहिल्यैदेखि लटपटिने रहेछ खुवाइदिनुहोस् न खुवाइदिनुहोस् कति दिन नै टिक्नुहुन्छ र 17 महिना त हो नि बुढाहरू त्यही झगडा गर्न थाले छन पनि यति बुढा छन् नि ओल्ड दरबार मात्रै पचाउँछन् ब्ल्याक मनीले खाएर होला त्यसको पनि ब्ल्याक चिम्नी मात्रै सेतो रक्सी हिमालयन रिजर्भ खाँदा पच्यो त काण्ड मचिएन पचाउने भनेकै दरबार हो दरबार हत्याकाण्ड त पचायो ओल्ड दरबार पचाउनु कुन ठुलो कुरो भयो थ्याङ्क यू वेलकम ब्याक सेम मञ्चमा उभिएर प्रस्तुति दिँदा यहाँलाई चाहिँ कस्तो अनुभव भयो मलाई त ठिकै भयो अहिले चाहिँ भोट माग्नु परेन त्यो चाहिँ खुसी लाग्यो अन्त मागे पनि आउँदैन ओके लेट्स हियर इट आजको गेस्टबाट सुदर्शनजी सुन्दरजी नाम जस्तै प्रस्तुति पनि निकै नै सुन्दर छ है थ्याङ्क यू राम्रो हुनुहुन्छ सुन्दर हुनुहुन्छ यङ हुनुहुन्छ धेरै रक्सी नपिनुहोस् जो कोहीलाई यति धेरै थाहा हुँदैन रक्सीको बारेमा धेरै पिउनेलाई नै थाहा हुन्छ तपाईँलाई धेरै कुरा थाहा रहेछ अब तपाईँ कन्टेस्टेन्ट त होइन तपाईँ गेस्टको रूपमा आउनुभएको छ होइन तपाईँलाई तपाईँको ब्राइट फ्युचरको लागि धेरै धेरै शुभकामना राम्रो काम गर्दै जानुहोस् अझै सुन्दर बनाउनुहोस् आफ्नो आफ्नो प्रस्तुतिलाई भविष्यमा कतै कहीँ कतै भेटौँला है राम्रो गर्दै जानुहोस् शुभकामना छ राइट यहाँलाई सुन्न मन छ हाम्रो जजेसलाई यहाँको प्रस्तुति कस्तो लाग्यो होला भनेर जजको सुन्नु सुन्नु पऱ्यो भने जजहरूले एकै मायाले नै मैले जस्तो मनोज दाईलाई त मैले फलो गरेर नै मनोज दाईकै प्याटर्न लिएर नै आइरहेको थिएँ मैले जस्तो धेरैले भन्नुहुन्थ्यो तिम्रोमा म्यासेजै मात्रै हुन्छ भनेर मलाई चाहिँ के लाग्छ भने कमेडीमा हँसाउनु मात्रै पर्छ जस्तो लाग्दैन जस्तो मनोज दाईको मैले पहिल्यैदेखि नै हेरिरहेको थिएँ त्यसमा चाहिँ एउटा सोसियल सटायरहरू हुन्थ्यो कि बढी चाहिँ देशलाई त्यो मनोज दाईको पर्फर्मेन्स हेर्दाखेरिमा मुटु ढक हुन्थ्यो क्या त्यो भनिसकेपछि हँसाउनु मात्रै ठुलो चाहिँ मलाई लाग्थेन एउटा चित्त बुद्ध चाहिँ हुनु पऱ्यो जस्तो लाग्थ्यो र म पनि त्यही भएर लाफ्टर भन्दा पनि एउटा चित्त बुझाउने प्रयासले नै कन्टेन्टहरू फाल्ने गर्छु मनोज सर यहाँकै पथ पछ्याउँदै आउनु भएको रहेछ सुन्दरजी यहाँलाई कतिको सन्तुष्टि मिल्यो उहाँको प्रस्तुतिबाट एउटा प्रस्तुतिले मात्रै त्यो समग्र उसको सम्बोधन हुँदैन व्यक्तिको प्रस्तुतिको सुन्दरको यो कमेडी च्याम्पियन बाहेक पनि अन्त पनि थुप्रै सो हेरेको छु मैले र थुप्रै सँगै पनि गरेका छौँ त्यो अर्थमा टप 11 आउट भएको होइन मैले त वाइल्ड कार्डको अपेक्षा गरेको थिएँ किन हार मान्यो त्यसरी हार भन्दा पनि त्यो टाइममा चाहिँ मलाई कोभिड भएको थियो त्यो कारणले चाहिँ म आउन सकिनँ त्यसको लागि सबै दर्शकहरूले पनि चाहिराख्नु भएको थियो दर्शकहरूको यो अथाह मायाको लागि पनि सम्पूर्ण दर्शकलाई थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू सो मच प्रदीप सर गएको एपिसोडहरूमा तपाईँले जस्तो किसिमको प्रस्तुति दिनुहुन्छ भन्ने अपेक्षा राखेका थियौँ तपाईँ साँच्चीकै त्यस्तै नै प्रस्तुति दिनुभएको छ आज पनि थ्याङ्क यू जस्तो तपाईँले गर्ने कन्टेन्टमा प्राय सबै कन्टेन्टहरूमा सेलिब्रेटीहरूलाई क्यारेक्टर बनाउनुहुन्छ क्यारिकेचर गर्नुहुन्छ होइन अनि उहाँहरूको मार्फत चाहिँ तपाईँ हँसाउने काम गर्नुहुन्छ त्यो चाहिँ त्यसैकै निरन्तरता नै थियो आज तपाईँले आज अब तपाईँले गरिराख्नु भएको भन्दा फरक एक दुईजनाको देखियो होइन अझ त्यो एकदमै सुन्दर थियो एकदमै नजिक पुग्नुहुन्छ तपाईँको किनभने तपाईँको शक्ति नै क्यारिकेचर हो नि त होइन अब तर अब त्यो चिजलाई चाहिँ तपाईँ अब त्यो चाहिँ सँगसँगै लानु छँदैछ त्यो बाहेक चाहिँ भुइँ मान्छेहरूलाई पनि क्यारेक्टर बनाउने किनभने नयाँ किसिमको आउँछ नि त भुइँ मान्छेलाई बनाउँदाखेरि तपाईँले त्यो सोच्ने एङ्गलहरू नै फरक हुन थाल्छ क्या तपाईँले होइन किनभनेदेखि सेलिब्रेटीहरूका कुराहरू धेरै ठाउँ आइसकेका हुन्छ
तपाईँले दिने प्रस्तुतिले तपाईँको क्यारेक्टर नजिक पुगेर मजा आउने छँदैछ, त्यो आज पनि थियो। तर समग्र एक सामान्य मान्छेहरूको पनि क्यारिकेचर गर्नुभयो भनेदेखि अत्यन्त नौला हुन्छन् र कन्टेन्टका हिसाबले पनि एकदम नयाँ हुन्छन्। त्यो त्यतातिर पनि सोच्नु होला आगामी दिनमा, किनभनेदेखि तपाईँको त यो सुरुवात न हो नि, सुरुवात हो, तपाईँले धेरै अगाडि जानु छ। तपाईँ साँच्चीकै ह्यान्डसम पनि हुनुहुन्छ, एकदमै ह्यान्डसम कमेडियन। तपाईँ यसरी आफूलाई यसरी रूपमा यस्तो रूपमा लिँदै जानुहोस्, एकदम तपाईँको भविष्य उज्जवल छ यार। थ्याङ्क्यु थ्याङ्क्यु। सन्तोष सर, के दिन्छ उता आज आइहाल्छ भट्टीमा? कुन चाहिँ कुन चाहिँ राम्रो छ ल्याउ नि, दिनु पऱ्यो त, सकिहाल्यो प्रोग्राम पनि, अब त दिने काम त हो नि। एनिवे, तिमीले आफ्नो प्रस्तुतिमा सबै मिलाएर राखेका छौ, क्यारिकेचिङ छ, सोसियल म्यासेज छ, पोलिटिकल सटायर छ, एकदम मिलेको छ। तर त्यही मलाई अचम्म लाग्छ, तिमी जस्तो मान्छेले चाहिँ भोट किन ल्याउनु जानेनौ, यहाँ यही खराबी छ है। यसपालि नभए अब अर्को वर्ष चाहिँ पक्का तिमीलाई फेरि भेट पुग्नेछ भनेर अब होप फर द नेक्स्ट टाइम, बेस्ट अफ लक। थ्याङ्क यू। हामीलाई यहाँ आएर पर्फर्मेन्स राम्रो गर्दा थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर, थ्याङ्क यू। सुन्दरजी, तपाईँ यो मञ्चमा उभिनु भएको छ, तपाईँलाई दर्शकले सबैभन्दा बढी रुचाउनु भएको र तपाईँलाई कमेडी च्याम्पियन सिजन टूको मञ्चमा स्थापित गरेको त्यो एउटा पर्टिकुलर प्रस्तुति चिप्लाउने अङ्कल त जानै पर्छ आज। नमस्कार, यो कार्यक्रम चिप्लेटी र म हुँ कार्यक्रमको सारथी चिप्लाउने अङ्कल, अर्थात् विशाल भण्डारी। आजको हामी ग्लामर गफमा रिमाको ग्लामर हेर्दै कार्यक्रम चलाउँछौँ। धर्मसङ्कट, सन्तोष सर, दुईटामा एउटा, राजा कि राजा? थ्याङ्क यू, थ्याङ्क यू सो मच सुन्दरजी। यहाँको भविष्य, वी विश यु अल द लक फर फ्युचर एन्डेभर्स। थ्याङ्क यू सो मच। कमेडी च्याम्पियन टिमलाई पनि म एकदमै थ्याङ्क यू भन्न चाहन्छु। जस्तो कमेडी त मैले पहिलादेखि पनि गरि नै राखेको थिएँ, तर पनि एउटा उचाइ र एउटा नाम थपिदिएको छ कमेडी च्याम्पियनले, त्यसको लागि कमेडी च्याम्पियन टिमलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। पैसा नभएर विदेशिएको हो, देशको माया छ, अझै पनि कमेडी च्याम्पियनको राम्रो होस् यही चाहन्छु। हजुर, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सुन्दरजी। थ्याङ्क यू। ओके, सधैँ महिलाहरू मात्र सुन्दर हुन्छन् भनेको, आज जो पुरुष गेस्ट हुनुहुन्छ उहाँ झन् हामीभन्दा बढी सुन्दर हुनुहुन्छ। इट्स टाइम टु ऱ्याप अप। जानुभन्दा अगाडि उहाँको उपस्थितिले आजको हाम्रो कार्यक्रममा कतिको उज्यालो थप्यो, कतिको रौनक बढायो, मैले प्रदीप सरबाट सुरु गरेँ, प्लिज। हेलो सुदर्शनजी। हेलो प्रदीपजी। साँच्चीकै ह्यान्डसम है? एकदमै, जति राम्रो मान्छे हुनुहुन्छ व्यवहार पनि त्यत्तिकै राम्रो छ, सिनेमा अझ त्योभन्दा राम्रो छ उहाँले बनाउने। सुदर्शनजी र म साँच्चीको उमेरको हिसाबले उस्तै होलाउँ, तर फिल्म मेकिङको हिसाबले म भन्दा उहाँ अलिक चाँडो हो। म उहाँले बनाएको सिनेमा चाहिँ हिट भएर उहाँ एउटा सेलिब्रेटी डिरेक्टर भइसक्नु भएको थियो, र मलाई लाग्थ्यो एक दिन सुदर्शन थापा जस्तो डिरेक्टर हुन पाए हुन्थ्यो भन्ने सपना मैले पनि देखेको हो। थ्याङ्क यू। साथीभाइको सहयोग मायाले गर्दा एउटा सिनेमाहरू बनाउन सक्यो र राम्रो भन्दा राम्रो हुँदै गयो। सबै हाम्रो साथीभाइहरूकै सहयोगले नै हो यहाँसम्म। उहाँ एकदमै राम्रो फिल्म बनाउने र राम्रो फिल्म त अब सबैले बनाउँछ, तर उहाँ चाहिँ सबैभन्दा अझ ऊ चाहिँ के भने राम्रो राम्रो कलाकारहरू पनि बनाउने। जस्तो उहाँले धेरै रोमान्टिक हिरोहरू जन्माउनु भएको छ, हिरोइनहरू जन्माउनु भएको छ, त्यो जो कोहीले आँट हो नि त, नयाँ मान्छे ल्याएर यत्रो लगानी गरेको चिजमा नयाँ मान्छे ल्याएर रिक्स मोल्न एकदमै गाह्रो हुन्छ। उहाँ साँच्चीकै आँटिलो मान्छे पनि हो, तर यस्तो आँटिलो मान्छेको अब एउटा सिनेमा अहिले साँच्चीकै यो कोभिडको कारणले एकदमै राम्रो सिनेमा, जसको गीतहरू दुइटै गीत सुपर डुपर हिट भइसकेको थियो, सिनेमा रिलिजको मुखमा आएर रोक्यो। हामीलाई त कस्तो भने सिनेमाको फिल्म मेकरहरू चाहिँ हामी सबैभन्दा पीडित हो के, कोभिडको कारणले हामी पीडित हो, तर उहाँ अझ डबल पीडित हो के। उहाँ त एउटा त काम भएको छैन त्यसै पीडित, अर्को चाहिँ लगानी गरेको चिज रोकिरहेको छ। तर यति राम्रो मान्छेले गरेको काम भगवान् दैवले पनि नराम्रो गर्दै गर्दैनन्, त्यो शुभ दिन आउँछ र सिनेमा एकदमै ब्लकबस्टर हुनेछ। शुभकामना।
थ्याङ्क यू प्रदीपजी, तपाईँ जस्तो मान्छे हुन्छ त्यस्तै शब्दहरू बोल्नुहुन्छ, तपाईँको शब्दहरूको लागि धेरै धेरै धन्यवाद। र तपाईँ एउटा सक्सेसफुल फिल्म मेकर हुनुहुन्छ, अब मैले केही समय अगाडि सुरु गरेँ होला, तपाईँले केही समय पछाडि सुरु गर्नु होला, हामी समक्ष चिने हौँ, र तपाईँले बनाएका सिनेमा लगातार सुपरहिट भइरहेछन्। तपाईँलाई अझै राम्रो हुँदै जाओस्, अझै यो कमेडी च्याम्पियनलाई तपाईँको जजमेन्टले अझै राम्रो बनाओस्। थ्याङ्क यू सो मच मनोज सर। सुदर्शन थापाका सिनेमाको दर्शक म पनि हुँ, उहाँको निर्देशनलाई पनि नजिकबाट मूल्याङ्कन हेर्ने काम गरिएको छ र उहाँका सिनेमा राम्रा छन्, त्यो पाटो त सबैले थाहा भएको कुरो हो। तर व्यक्तिगत रूपमा हामी अलि उहाँ जतिको नजिक नभएको कारणले व्यक्तिगत रूपमा सुदर्शनजी को हो कस्तो हो भन्ने कुरो चाहिँ प्रदीपजीले जुन सुदर्शन पुराण सुनाउनु भयो त्यसबाट हामी कृतकृत भयौँ, तपाईँलाई अझै थप चिन्ने अवसर प्राप्त गरौँ। धन्यवाद प्रदीपजी। थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच। सिनेमा क्षेत्र बडो अप्ठ्यारोमा छ, अघि तपाईँ बडो मोटिभेटिभ लाग्यो, लगानी गर्नुभएको छ, यही क्षेत्रमा कति स्टाफहरू पाल्नु परेको होला, कति कलाकारहरू बेरोजगार हुनुभएको होला, तर तपाईँहरूले यो अप्ठ्यारो परिस्थितिमा पनि सिने क्षेत्रलाई आधार बनाएर जीविकोपार्जन गरिरहेका ती व्यक्तिहरू, ती श्रमजीवीहरूलाई पनि ध्यान दिनुहोला, खुट्टा नछोड्नु होला, चाहनु भने विदेश जान सक्नुहोला तपाईँहरू, तर ठुलो एउटा श्रमिकहरूको ठुलो त्यसमा जोइन भएका काम गर्ने मान्छेहरूको समूह छ तपाईँहरू सँगसँगै, उनीहरूलाई छोडेर नजानुहोला, सिनेमा फेरि ब्याक हुन्छ तपाईँहरूकै नेतृत्वमा। पक्कै पनि दाइ, म पनि त्यही आशा गर्छु, किन भन्दा सिनेमा मेरो लागि पार्ट टाइम जब होइन, यो मेरो लागि फुल टाइम जब भन्दा पनि महत्त्वपूर्ण छ। सिनेमा भन्दा केही सोचेको छैन, त्यही भएर यो अहिलेको परिस्थितिमा केही समय सिनेमालाई गाह्रो भएको होला, तर आउने दिनमा एकदम सुनिश्चित छ, राम्रो छ, हामी त्यही होप गरौँ, हुन्छ पनि त्यो। यो पहिलो महामारी होइन अथवा यो पहिलो विपत्ति होइन जसले गर्दा सिनेमालाई असर पर्यो, यस्तो किसिमको चिजहरू हामीले धेरै झेल्दै आएको छौँ, र जब पनि यो महामारी र विपत्तिपछि सिनेमा क्षेत्र अझै डबल बुम भएको छ, त्यो कारणले गर्दा हामी सबै आशा गरौँ, होप गरौँ कि हामी चलचित्र क्षेत्रको मान्छेहरूको चलचित्रहरू फेरि चल्नेछ, फेरि हाम्रो जीवन नर्मल हुनेछ, र हामी लगायत जति पनि चलचित्र श्रमजीवीहरू छौँ उनीहरूको जीवनस्तर अझै माथि जानेछ। हस्, थ्याङ्क यू दाइ। तपाईँले हाम्रो यो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय निकालेर आएर र हाम्रो नयाँ पुस्ताका भाइहरू उहाँहरूलाई पनि हौसला दिलाइदिनु भयो, यहाँ आएर एकदम ठुलो हौसलो भएको छ, र साथै मलाई आशा छ आगामी दिनको फिल्महरूमा चाहिँ यहाँले पक्कै पनि हाम्रो भाइहरूलाई पनि चान्स दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू दाइ। सन्तोष दाईसित, सन्तोष दाईको घरमा एकचोटि म कलाकार बन्न पऱ्यो भनेर पुगेको थिएँ, दोस्रोचोटि सन्तोष दाईलाई मेरो फिल्ममा काम गरिदिन पऱ्यो भनेर पुगेको थिएँ, तर त्यो दुइटै काम हुन सकेन है। सन्तोष दाईको अलिक बिजी पनि हुन्थ्यो, त्यही टाइममा सन्तोष दाईले अर्को प्रोजेक्ट पनि गरिरहनु भएको थियो, र सन्तोष दाईलाई हामीले टिभीमा देख्दै तपाईँबाट कलाकारिता, तपाईँबाट यो चिज सिक्दै आएको, आज तपाईँको अगाडि यसरी बस्न पाउँदा एकदम खुसी लागेको छ। यो अवसर चाहिँ मिलाइदिनु भएकोमा कमेडी च्याम्पियन टिमलाई, रिमाजी लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। र कन्टेस्टेन्ट भाइहरू अथवा कन्टेस्टेन्ट साथीहरू, तपाईँहरू सबैजना विनर हो, टप फाइभमा पुगिसक्नु भयो, तपाईँको सबैको आफआफ्नो किसिमको प्रस्तुति छ, मान्छेले जहिले पनि आफूसित भएको क्वालिटीलाई नै अगाडि बढाउने हो, यसरी नै अगाडि बढ्दै जानु होला। तपाईँ पाँचैजना विनर हो, एकजना घोषणा होला, एकजनाले गाडी चढ्ला, एकजनाले विनरको गाडी चढे पनि बाँकी कन्टेस्टेन्टहरूले तपाईँहरूले आफ्नै पौरखले गाडी चढ्नुहुनेछ, डोन्ट वरी, ए अझै आफ्नो प्रतिभा बढाउँदै जानु होला। अल द बेस्ट। यो सुवर्ण अवसरको सदुपयोग गर्दै मैले सरलाई केही समयको लागि मञ्चमै आमन्त्रण गरेँ, कज अब भने कार्यक्रममा पालो भएको छ पर्फर्मर अफ द राउन्ड घोषणा गर्ने। ओके, अब भने सबैको प्रतीक्षाको घडी, अर्थात् यो हप्ताको पर्फर्मर अफ द राउन्ड को बन्दैछ त। जजेस, आर वी रेडी विथ द रिजल्ट? के छ मनोज सर? हजुर हजुर, पर्फर्मर अफ द राउन्ड हिजो र आजको दुई एपिसोडबाट हामीले एकजनालाई दिनुपर्ने हुन्छ, र यो दुई एकैछिन यो पर्फर्मर अफ द राउन्ड भन्दा पनि पहिला यो त हामीले भइसक्यो, एउटा हाम्रो यो कनेक्ट आइपिएस र मेरो तर्फबाट तिनजना कलाकारहरूलाई एउटा टोकन अफ लभ भन्नु न, यो सानो दक्षिणा हो, यो 5,000 रुपियाँको छ, यो तिनजना भाइहरूलाई दिन चाहन्छु। सबभन्दा पहिला चाहिँ म कैलाश कार्की भाइलाई दिन चाहन्छु, दोस्रो
म आफैलाई यानि कि सन्तोष थापालाई दिन चाहन्छु। तेस्रो विकास आर्यलाई दिन्छु। ओके, आज जो घोषित हुँदै हुनुहुन्छ सोझै टप फोरमा जाँदै हुनुहुन्छ। आज रहिजो दुई राउन्डमा भरतमणि, हिक्मत महरा, सन्तोष थापा, विकास आर्याल, विकी अग्रवाल पाँचजनाले आफ्नो प्रस्तुति दिनुभयो। सबैको आफ्नो ठाउँमा थियो। हामीले कसैलाई, हामी तिनजनामध्ये केही हाम्रो संवाद पनि चल्यो, कसैले कसलाई दिने कसैले कसलाई दिने भन्यो, र बहुमतको आधारमा हामीले जसलाई पर्फर्मर अफ द राउन्ड घोषणा गर्दैछौँ उहाँलाई बधाई छ। अरूका प्रस्तुति पनि राम्रा थिए र म नाम घोषणा गर्न चाहन्छु। पर्फर्मर अफ द राउन्ड टप फोर कमेडी च्याम्पियन सिजन टू, विकी अग्रवाल। कंग्रेचुलेशंस विकी। मेनी मेनी कंग्रेचुलेशन विकी, परफॉर्मर ऑफ द राउंड बने लगातार कॉमेडी चैंपियन सीजन टू को उत्कृष्ट चार में पर्ने पहिलो कॉमेडियन बन्नु भएको छ यहाँले। प्लीज यहाँ को लागि ट्रफी छ प्लीज। र त्यसै गरी हाम्रो स्किन केयर पार्टनर जोय पपैयाको तर्फबाट यो आकर्षक गिफ्ट ह्याम्पर प्लीज सर। हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुनको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर, र हाम्रो सपोर्ट पार्टनर इमली बमको तर्फबाट पनि यहाँको लागि आकर्षक पुरस्कार छ। यो चाहिँ बाँडेर खानुपर्छ ल विकी। हार्दिक बधाई, शुभकामना विकी। यहाँले कमेडी च्याम्पियन सिजन टूको उत्कृष्ट चारको स्थान सुरक्षित गर्नुभएको छ। वुड यु लाइक टु से एनिथिङ केही छ? म सबसे पहिला त सरकोबाट यो अनर रिसिभ गर्दा एकदमै ब्लेस्ड फिल गर्दैछु, र तपाईँहरूले कोबाट पनि यस्तो कमेन्ट पाउँदा एकदमै ब्लेस्ड फिल गर्छु एभ्री टाइम आई पर्फर्म। र त्योभन्दा पनि मेरो सबै वेल विसर्सहरूलाई, जतिजनाले पनि मलाई नेपालको धेरै, र दार्जिलिङ कालेबुङ जतिजना नेपाली भाषी हुनुहुन्छ, अर जतिजनाले मेरो सो मलाई मन पराइदिनु भएको छ, सो अब एउटा लास्ट स्टेज बाँकी छ टप फोरमा फिनाले पुग्न लागि, सो आशा गर्छु कि मलाई फिनालेसम्म पुऱ्याइदिनुहुन्छ होला भनेर। सो त्यति भन्दै नै म थ्याङ्क यू भेरी मच सबै सबैलाई भन्न चाहन्छु फेरि पनि त्यति। वेल थ्याङ्क्स टु यु विकी। हामी पनि आशावादी छौँ किनकि अकर्डिङ टु जजेस हामी सबैलाई लाग्छ कि यु डिजर्भ टु बी इन टप फोर, विच यु अलरेडी आर। एन्ड नाउ प्रिपेयर फर द नेक्स्ट राउन्ड विकी। थ्याङ्क यू सो मच। विथ दिस आजको एपिसोड श्रृङ्खला हामीले ऱ्याप अप गर्नुपर्छ। केही छ जाँदा जाँदै एडप गर्नुपर्ने यहाँको तर्फबाट? त्यही हो, एकचोटि फेरि सम्पूर्ण कमेडी च्याम्पियन परिवारलाई धन्यवाद। र कलाकारको न भाषा न देश न सिमाना हुन्छ, त्यसरी नै हाम्रो विकीजी चाहिँ नेपाल बाहिरबाट आउनु भएको छ, होइन नेपाल बाहिरबाट आउनु भएको छ। टप फाइभमा जो बेस्ट हुन्छ उसलाई भोट गर्नुहोला, कुनै पनि कुराको सिमानाको भाषाको देशको छेकबार नगर्नुहोला भन्न चाहन्छु। हस् थ्याङ्क यू। ओके, हाम्रो विशेष अतिथि निर्देशक कलाकार सुदर्शन थापाजीले भने जस्तै अब हाम्रालाई होइन राम्रा कमेडियनलाई चाहिँ भोट गर्ने बेला आइसकेको छ किनकि हामी फिनालेबाट अब केही चरण मात्र पर्छौँ। टिल वी मिट अगेन, यु गाइज टेक गुड केयर अफ युर सेल्फ। आफ्नो फेभरेट कमेडियनलाई भोट गरेर अगाडिको राउन्डसम्म पुर्याइदिनु होला, अझ हुनुहुन्छ भने त च्याम्पियनै बनाइदिनु होला। विल कम ब्याक विथ मोर इन्ट्रेस्टिङ पर्फर्मेन्स नेक्स्ट विक। टिल देन यु गाइज टेक गुड केयर एन्ड keep laughing. Apache series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache series, racing DNA unleashed, powered by Dish Home, Khushi Ko Connection, Prabhu Bank, reason for your success.
Insured by IME Life Insurance, Insuring Future. Skincare partner, Joy Papaya Sun, Beautiful by Nature. Infrastructure partner, Ambe Cement, Yo Desh Ko Shir Uccha Rakhtai. Supported by Connect IPS, Afno Bank Khata Bata Garne Bhuktani Karobar Lai Sahaj Banaudai. Shikhar Insurance, Dukha Parda Ko Sathi. Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel Ko Bhar. Mahalakshmi Paint, Ab Rangi Nature Nepal. Thara Shuddha Tori Ko Tel, Mutu Chahincha, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real imli. Dish Home Fiber Net, Nepal Kai Pahilo Ra Utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Ab Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, Rely on Expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. Entertaining the Nation. World Tour Managed by NAT, Nepal's First Aviation Academy for Airline Studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.